यो देशमा गाडो नै भएको हो नि त अब मार्ने पनि भयो अहिले यो देशमा तपाईलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईको मैले 5 दिन स्टडी गरे भने तपाईलाई कम्तीमा 100 वटा मुद्दा फोक्न सकिन्छ तर त्यस्तो छिद्रहरु खोजेर दुखै दिने यसलाई खत्तमै पारदिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई कुनै के त्यस्तो अपराध गरेको छु म थाहा छैन अब त्यसरी लागि पर्यो भने भेगले कुरा हो त्यसभन्दा बाहेक मैले देखेको छैन अब भइपरि आएको त सहने बुझाउने कुरा छ रहेछ किनभने अब न्यायिक प्रक्रियाबाट कानुनी प्रक्रियाबाट अदालती प्रक्रियाबाट अनुसन्धानको प्रक्रियाबाट टुङ्गिसकेको टुङ्गिसकेको कुरा मैले देखेको छु मेरो काम के एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु म त्यसलाई चाहिँ नि चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो न म सरकारमा छु न मेरो कुनै पावर छ न म कुनै त्यस्तो त्यस्तो भएको भए आज यो नियति मैले भोग्न किन पर्थ्यो र न मेरो पहुँच छ मसँग केही छ भने आम सर्वसाधारण जनता सार्वभौम संता जनता छन् र मलाई यो चाहिँ थाहा छ कि यो मुलुकमा होइन संसारमै सबैभन्दा शक्तिशाली भनेको सार्वभौम जनता हुन् ती सार्वभौम जनताको शक्ति बाहेक मसँग अर्को कुनै शक्ति छैन न म मुद्दा प्रभावित पार्न सक्छु न प्रहरी प्रभावित पार्न सक्छु न पुलिस प्रशासन पार्न सक्छु अदालत त मैले कहाँ सक्छु म बबुलको बसको कुरा भएन त्यो प्रभावित हुने विषय पनि हो दुई नम्बर क्षेत्रमा माओवादी केन्द्रको समर्थन तपाईँलाई भित्री रूपमा छ भन्ने सुनिन्छ नि पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूबाट छैन सुनेको छैन त्यस्तो कसैको समर्थन लिएर अथवा कसैसँग गठबन्धन गरेर होइन चुनाव आफ्नो बलमा आफ्नो मुद्दामा आफ्नो सिद्धान्तमा बोकेर आफ्नै बलमा लाग्नुपर्छ भनेर हामीले हिँडेका छौँ कसैले समर्थन गरिदिनु भएछ भने समर्थन गर्नेलाई धन्यवाद दिन सकिन्छ तर त्यस्तो कसैको समर्थन त्यस्तो केही प्राप्त छैन अपराध कत्रो हो भन्ने कुराको एउटा विवेकको प्रयोग चाहिँ हुनुहुन्छ कहिलेकाहीँ अपराध कस्तो हो त्रुटि कस्तो हो भन्ने कुरा जस्तो मेरो विचारमा यो देशका 99% सरकारी कर्मचारीहरूले सरकारी कार्यालयको कलम घरमा लिएर छोराछोरा लेख्न दिनुहुन्छ होला भनौँ न एउटा एक्जाम्पल मैले उदाहरण दिएको कलम लिएर त्यो सरकारी कलम हो नि अब तपाईँले हेर्नु भने तपाईँ कलममा नजानुहोस् र तपाईँ चाहिँ कलमको मूल्यमा नजानुहोस् एउटा कर्मचारीले कलम लिएर गयो भने नजानुहोस् तर सरकारी सम्पत्तिको दुरुपयोग हो कि होइन त्यो त्यो कलम कसको हो सरकारको हो कहाँको ढुकुटीबाट किनिएको छ सरकारको ढुकुटीबाट त्यो सरकारी सम्पत्ति हो नि त्यसको मूल्यमा नजानुहोस् है जसरी मेरो त्रुटि कत्रो हो भन्ने कुरा हेरौँ त्यस्तै कलममा नजानुहोस् तर आफ्नो कलम लगेर छोराछोरीहरूलाई नदिने कर्मचारीहरू बिरलै छन् होला तर मुद्दा हाल्ने हो भने यदि मुद्दामाथि मुद्दा चल्ने हो भने दुरुपयोग नै हो भनेर भन्ने हो भने प्रत्येक कर्मचारीलाई मुद्दा हाल्न सकिन्छ कि हामी त्यसरी जान चाहेको हो र त्यस कारणले मलाई केही पनि मैले न्यायिक प्रक्रियालाई कहिले चाहिँ नजरअन्दाज गरेको छु र मैले फेरि न्यायिक कठघरामा उभिनुपर्छ भने जीवनभर तयार छु जुन किसिमको सजाय भोग्नुपर्छ म जीवनभर तयार भएर बसेको मान्छे हो तर मलाई विश्वास छ मलाई न्यायालयमा विश्वास छ मलाई न्यायमूर्तिहरूमा विश्वास छ मलाई न्यायिक प्रक्रियामा विश्वास छ यहाँहरूले कानुनी परामर्श गरिसक्नुभयो आफ्नो कानुन व्यवसायहरूसँग के विषयमा नागरिकता पुनर्प्राप्तिको 90 दिनको समय सीमा हुनुपर्ने त्यो होइन नागरिकता पुनर्प्राप्ति 90 दिन होइन कुनै पनि पिआर त्यागेको विदेशको पिआर त्यागेको 90 दिन भनेको हो त्यो अदालतको फैसलाले लेखि नै दिएको छ पूर्ण पाठले पनि लेखिदिएको छ कि 2007-2018 त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ अब त्यसलाई पनि कसैले व्याख्या गरिदियो भने त अब एउटै उपाय छ अब यो देशमा म गाडो नै भएको हो नि त अब मार्ने पनि भयो अहिले अब त्यो एउटा उपाय त छ नि त फेरि होइन साथै जे भने अरू त पछि लागिरहेको छ अरू त मैले देखेको छैन काहीँ पनि देखेको छैन कानुनी उल्झन कसरी कानुनी उल्झन हुन्छ र अब अलिकति अनौठो त लागेकै छ किनभने अस्ति भर्खरै यही प्रक्रियाबाट गएको फेरि यही प्रक्रिया गर्दा अलिकति अनौठो त लागेको छ तर यस्तै हो अब यो जीवनमै अब राजनीतिक जीवनमा मान्छेको जीवनमा भइरहने अलिकति बिरलै घटनाहरू हुन् त्यो मेरो जीवनमा त एकदम त्यस्तै किसिमका परिस्थितिहरूलाई सामना गर्दै आइरहेको छु म त्यसले गर्दा केही अनौठो त लागेको छ तर तात्विक रूपमा त्यस्तो धेरै फरक त छैन अब जे भइरहेको छ क्रमशः यसका सबै कुराहरू आम नागरिकहरू सबै जानकार नै हुनुहुन्छ अब यो एउटा सामान्य नै लाग्छ उत्साहित एकदमै उत्साहित छ मतान्तर कति होला यसपालि त्यो चाहिँ अब मैले भन्न सक्दिनँ किनभने मतदान भइसकेपछि भन्ने कुरा हो एउटा उम्मेदवार होला कि अथवा
मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु तर मतदा यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो विभिन्न कुराहरूले असर गर्ने हुन्छ म एकदमै आशावादी छु उत्साही छु जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन् तर फेरि पनि मैले भने जस्तै निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै हुनुपर्छ अगाडि नै जसले गर्नुभएको हाम्रो पार्टीका साथीहरू उहाँहरू जो अगाडि गर्नुभएको थियो उहाँहरू चाहिँ नै प्रस्तावको समर्थन उम्मेदवार चाहिँ किन हो भन्ने कुरा फेरि उम्मेदवार तपाईँको उम्मेदवारी के लागि मेरो उम्मेदवारीका लागि मेरो उम्मेदवारी के का लागि यो मुलुकको समृद्धिका लागि सुशासनका लागि आउँदै गरेको पुस्ताका लागि सुन्दर भविष्य कोर्नका लागि राजनीतिमा एउटा शुद्धताको लागि पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि संविधानको रक्षाका लागि जनजीविकाको रक्षाका लागि धेरै कुराहरूको लागि त्यो स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि आर्थिक समृद्धि हासिल गर्नका लागि यी विविध एउटा सूचकहरू हुन्छन् एउटा समृद्ध देश एउटा शान्त देश एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि नयाँ पुस्ताको प्रतिनिधित्वका लागि सामान्य त्रुटिको कारणले फेरि उपनिर्वाचन गर्नु पऱ्यो चार महिनामा जनताले दुःख पाए राज्यलाई खर्च बढ्यो यसको नैतिक जिम्मेवारी कसले लिएला कसै न कसैले लिनु पर्ला मेरो भागको म लिन तयार छु मेरो भागको कति हो भने कसैले छुट्याइदियो भने मानवीय त्रुटिहरू नभएका भन्ने होइन हरेक मानिसहरूमा एउटा कुनै न कुनै म चाहिँ सर्वज्ञ छैन मलाई चाहिँ मभित्र अनभिज्ञताहरू कतिपय छन् तर आम जीवनले बुझी हेर्दाखेरि पनि कोही भिक्टिम नभएको कसैलाई असर नपरेको कोही कुनै पनि भनौँ न कुनै पनि क्राइम हुँदाखेरि त त्यो क्राइमको त भिक्टिम हुन्छन् नि त त्यस्ता कोही पनि नभएको देख्दाखेरि एउटा सामान्य एउटा सामान्य प्रक्रियागत त्रुटि हो भन्ने हिसाबले यस्तो नगर्न पनि सकिन्थ्यो भन्ने पनि कुराहरू आएका छन् तर थाहा छैन कसले लिनुपर्ने हो मैले लिनुपर्ने रहेछ भने मैले त्यसका लागि मैले आफ्नो भागको आफ्नो हिस्साको निर्वाचित हुनुभयो भने यस्ता कुराहरूलाई सामेल पार्नको लागि संविधानमै भएका व्यवस्था या कानुनका यस्ता सानातिना त्रुटिहरूलाई करेक्सन गर्न तपाईँको भूमिका के हुन्छ अब एउटा कुरा के हुन्छ भने हेर्नुहोस् एउटा व्याख्याको कुरा हो कानुन ले भनेको कुरा एउटा हुन्छ तर तपाईँ हामी कयौँ चिज देखिरहेका हुन्छ त्यसको व्याख्याले गर्दाखेरि कयौँ चिज फरक परेको हुन्छ जस्तो कि प्रधानमन्त्री चुन्ने काम संसदको हो तर अदालतले पनि त भनेको छ त्यसकारण यी व्याख्याहरू कयौँ छन् ती व्याख्याहरू को जिम्मेवारी लिन गाह्रो हुन्छ यो व्याख्या गर्दै जाने कुरा हो तर कानुनमा रहेका अस्पष्टतालाई सुधार्दै त्यसलाई ठिक गर्दै जाने जिम्मेवारी कानुन निर्माण गर्ने ठाउँमा गएको हुनाले हाम्रो पनि हो यस्तो अस्पष्ट विषयलाई चाहिँ नि अलिकति स्पष्ट पार्नका लागि आफ्नो भूमिका निर्वाह गर्नु सरकारमा जानुहुन्छ प्रक्रिया चलिरहेको छ भन्ने कुराहरू छ जुन चाहिँ निर्वाचन जुन उम्मेदवार दिइसकेको छ खालको कुराहरू आइरहेको छ त्यसले गर्दा आम चितवनवासी जनताहरू तपाईँ कति पनि बुझाउने जनताहरू चाहिँ अलिक चिन्तित पनि छ त्यो विषयमा के भन्नुहुन्छ अब सबैलाई आफूलाई चित्त नबुझेको विषयमा उजुरी हाल्न मन छ एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई अपराध कत्रो हो भन्ने कुराको एउटा विवेकको प्रयोग चाहिँ हुनुहुन्छ कहिलेकाहीँ अपराध कस्तो हो त्रुटि कस्तो हो भन्ने कुरा जस्तो मेरो विचारमा यो देशका 99% सरकारी कर्मचारीहरूले सरकारी कार्यालयको कलम घरमा लिएर छोराछोरालाई लेख्न दिनुहुन्छ होला भनौँ न एउटा इक्जाम्पल मैले उदाहरण दिएको कलम लिएर त्यो सरकारी कलम हो नि अब तपाईँले हेर्नु भने तपाईँ कलममा नजानुहोस् र तपाईँ चाहिँ कलमको मूल्यमा नजानुहोस् एउटा कर्मचारीले कलम लिएर गएको नजानुहोस् तर सरकारी सम्पत्तिको दुरुपयोग हो कि होइन त्यो त्यो कलम कसको हो सरकारको कहाँको ढुकुटीबाट किनिएको छ सरकारको ढुकुटीबाट त्यो सरकारी सम्पत्ति हो नि त्यसको मूल्यमा नजानुहोस् है जसरी मेरो त्रुटि कत्रो हो भन्ने कुरा हेरौँ त्यस्तै कलममा नजानुहोस् तर आफ्नो कलम लगेर छोराछोरीहरूलाई नदिने कर्मचारीहरू बिरलै छन् होला तर मुद्दा हाल्ने हो भने यदि मुद्दामाथि मुद्दा चल्ने हो भने दुरुपयोग नै हो भनेर भन्ने हो भने प्रत्येक कर्मचारीलाई मुद्दा हाल्न सकिन्छ कि हामी त्यसरी जान चाहेको हो र त्यस कारणले मलाई केही पनि मैले न्यायिक प्रक्रियालाई कहिले चाहिँ नजरअन्दाज गरेको छु र मैले फेरि न्यायिक अठकारामा उभिनुपर्छ भने जीवनभर तयार छु जुन किसिमको सजाय भोग्नुपर्छ म जीवनभर तयार भएर बसेको मान्छे हो तर मलाई विश्वास छ मलाई न्यायालयमा विश्वास छ मलाई न्यायमूर्तिहरूमा विश्वास छ मलाई न्यायिक प्रक्रियामा विश्वास छ यहाँहरूले कानुनी परामर्श गरिसक्नु भयो आफ्नो कानुन व्यवसायहरूसँग के विषयमा नागरिकता पुनर्प्राप्तिको 90 दिनको समय सीमा हुनुपर्ने त्यो होइन नागरिकता पुनर्प्राप्तिको 90 दिन होइन कुनै पनि पिआर त्यागेको विदेशको पिआर त्यागेको 90 दिन भनेको हो त्यो अदालतको फैसलाले लेखि नै दिएको छ पूर्ण पाठले पनि लेखिदिएको छ कि 2017-2018 त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ अब त्यसलाई पनि कसैले व्याख्या गरिदियो भने त अब
एउटा उपाय छ अब यो यो देशमा म गाडो नै भएको हो नि त अब मार्ने पनि भयो अहिले अब त्यो एउटा उपाय त छ नि त फेरि हैन शान्ति जे भने अरु त पछि लागिरहेछ अरु त युरा सफल भन्ने व्यक्ति किन पछि लागिरहेछ एउटा कनौ जाने हो व्यक्तिको खासै त्यस मलाई केही चर्चा गर्नु छैन त्यो भन्ने एउटा सम्भावना छैन अब मैले देखिन सभापति के हो हजुर कानुनी उल्झन अब हुन्छै हुँदैन यो हुँदैन मैले देखेको छैन काही पनि देखेको छैन कानुनी उल्झन कसरी कानुनी उल्झन हुन्छ र के छ र यसमा बाकी छ र तर अब कसैले कसैलाई चाह्यो भने यो देशमा तपाईलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईको मैले 5 दिन स्टडी गरे भने तपाईलाई कम्तीमा 100 वटा मुद्दा फोक्न सकिन्छ तर त्यस्तो छिद्रहरु खोजेर दुखै दिने यसलाई खतमै पार्दिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई कुनै के त्यस्तो अपराध गरेको छु म थाहा छैन अब त्यसरी लागि पर्यो भने भिगले कुरा हो त्यसभन्दा बाहेक मैले देखेको छैन अब भइपरि आएको त सहने बुझाउने कुरा छ रहेछ किनभने अब न्यायिक प्रक्रियाबाट कानुनी प्रक्रियाबाट अदालती प्रक्रियाबाट अनुसन्धानको प्रक्रियाबाट टुङ्गिसकेको टुङ्गिआइसकेको कुरा मैले देखेको छु मेरो काम के एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु म त्यसलाई चाहिँ नि चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो न म सरकारमा छु न मेरो कुनै पावर छ न म कुनै त्यस्तो त्यस्तो भएको भए आज यो नियति मैले भोग्न किन पर्थ्यो र न मेरो पहुँच छ मसँग केही छ भने आम सर्वसाधारण जनता सार्वभौम संता जनता छन् र मलाई यो चाहिँ थाहा छ कि यो मुलुकमा हैन संसारमै सबैभन्दा शक्तिशाली भनेको सार्वभौम जनता हुन् ती सार्वभौम जनताको शक्ति बाहेक मसँग अर्को कुनै शक्ति छैन न म मुद्दा प्रभावित पार्न सक्छु न प्रहरी प्रभावित पार्न सक्छु न पुलिस प्रशासन पार्न सक्छु अदालत त मैले कहाँ सक्छु म बबुलको बसको कुरा भएन त्यो प्रभावित हुने विषय पनि हो दुई नम्बर क्षेत्रमा माओवादी केन्द्रको समर्थन तपाईलाई भित्री रूपमा छ भन्ने सुनिन्छ नि पुष्पकमल दाहाल प्रधानमन्त्री ज्यूबाट छैन सुनेको छैन त्यस्तो कसैको समर्थन लिएर अथवा कसैसँग गठबन्धन गरेर हैन चुनाव आफ्नो बलमा आफ्नो मुद्दामा आफ्नो सिद्धान्तमा बोकेर आफ्नै बलमा लाग्नु पर्छ भनेर हामीले हिँडेका छौँ कसैले समर्थन गरिदिनु भएछ भने समर्थन गर्नेलाई धन्यवाद दिन सकिन्छ तर त्यस्तो कसैको समर्थन त्यस्तो केही प्राप्त छैन तपाईँ निर्वाचित भएर गति गृह मन्त्रालय के छ सभापति प्रतिस्पर्धीको बारेमा प्रतिस्पर्धीहरूलाई मेरो शुभकामना छ उहाँहरूसँग म स्वस्थ प्रतिस्पर्धा गर्छु उहाँहरू पक्कै पनि आफ्नो राम्रो राजनीतिक जीवनयापन गरेर यो अवस्थासम्म आइपुग्नु भएको होला उहाँहरूप्रति मेरो सद्भाव छ मेरो तर्फबाट मैले यसभन्दा अगाडि निर्वाचन लड्दाखेरि पनि आदरणीय कृष्णभक्त पोखरेल र उमेश श्रेष्ठजी विशेष गरेर अन्य साथीहरू पनि हुनुहुन्थ्यो हामी प्रतिस्पर्धी भनौँ उहाँहरूबिच असाध्यै सौहार्दपूर्ण वातावरण भएको थियो उहाँहरूले जो एउटा बौद्धिक व्यक्तित्वको रूपमा उहाँहरूले जसरी अभिव्यक्त हुनुभयो म त्यसमा खुसी छु म आशा गर्दछु अब अगाडि पनि मेरो तर्फबाट प्रतिस्पर्धी साथीहरूसँग सद्भाव नै रहन्छ उहाँहरूप्रति मेरो कुनै कटाक्ष उहाँहरूप्रति कुनै भैरभाव छैन मित्रवत प्रतिस्पर्धा गर्छु लोकतन्त्रको सुन्दर अभ्यासको मा म लागिपर्नेछु र मतदाताभन्दा ठुलो कोही नभएको हुनाले म आम मतदातामा बढी केन्द्रित रहन्छु उहाँहरूप्रति मेरो सद्भाव छ।